टिकटको चाहिँ 1100 लिन्छ भने 100 चाहिँ सक्सको लाग्ने रहेछ त्यसपछि हजुरहरूले भित्र चाहिँ एकजना मान्छे चाहिँ जान सक्नुहुन्छ अरू मान्छे चाहिँ माथिबाट मजाले हेर्न सक्नुहुन्छ
आफ्नो बच्चासँग आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ. फाइनली हाम्रो चाहिँ सकेर नै हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइपुगेको छौँ. पिज्जा हटमा आएर यसो फ्यामिलीसँग गेट टुगेदर गर्न लागिरहेको छौँ. होइन I see you soon. Bye.